आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण नाम सर्वनाम विशेषण क्रिया पाठ एक सय अठाइस आउनुहोस् पाठमा प्रवेश गरौँ सबैभन्दा पहिला पदवर्गलाई छुट्याएर हेरौँ यहाँ एउटा अंश छ दावा बजार जान्छ दावा भनेको व्यक्तिको नाम हो त्यस कारणले यो नाम पद भयो र बजार भनेको एउटा ठाउँको नाम हो यस कारणले यो पनि नाम पद भयो र जान्छ भनेर यो शब्दले चाहिँ यो वाक्यलाई पुरा गर्ने काम का गरेको छ यस कारणले यो क्रिया भयो यसै गरेर ऊ नयाँ लुगा किन्छ भनियो भने ऊ यहाँ नाम नलेखेर ऊ भनेर नामको सट्टामा ऊ प्रयोग भएको छ त्यस कारणले यो सर्वनाम हो र नयाँ भनेको विशेषण र लुगा भनेको नाम किन्छ भनेको क्रिया सुनिताले कविता लेख्छिन् यसमा सुनिता भनेको एउटा व्यक्तिको नाम हो त्यस ले नाम, नाम भयो कविता नाम भयो र लेख्छिन् भनेको क्रिया उसको मिठो कविता मन पराए यसमा उसको भनेर यो नामको सट्टामा ऊ प्रयोग भएको छ त्यस कारणले यहाँ सर्वनाम र मिठो भनेको विशेषण र कविता भनेको नाम मन भनेको पनि नाम पराए भनेको क्रिया म रातो फुल टिप्छु यसमा नाम नलेखेर ना म भनेर नामको बदलीमा म प्रयोग भएको छ त्यस कारणले यो सर्वनाम हो रातो भनेको विशेषण फुल भनेको नाम तिप्छु भनेको क्रिया अथवा क्रियापद क्रियालाई नै क्रियापद पनि भनिन्छ जहाँ वाक्यलाई पुर्याउने काम यो क्रियाले गर्छ त्यस कारणले क्रियापद भनिएको हो अब अन्तिममा निशा दयालु छे निशा भनेको व्यक्तिको नाम त्यस कारणले यो नामपद भयो र दयालु भनेको विशेषण भनेको चाहिँ क्रियापद नाम अथवा संज्ञा नामलाई नै संज्ञा पनि भनिन्छ र यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ कुनै व्यक्ति वस्तु जाति ठाउँ पदार्थ द्रव्य समूह तथा भाव बुझाउने शब्दलाई नाम भनिन्छ नामलाई संज्ञा पनि भनिन्छ जस्तै नाम या नाम शब्दहरूलाई हेरौँ रमेश रजनी किताब बिरालो कुर्सी सुन्तला हिमाल दया गण्डकी सगरमाथा कुकुर मकै आदि यी शब्दहरू नै नाम शब्दहरू हुन् सर्वनाम सर्वनामको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ सर्वनामले नामको पुनरुक्ति कम गर्न मद्दत गर्दछ जस्तै सर्वनाम सर्वनाम शब्दहरूलाई हेरौँ ऊ उनी यो तिमी त हामी त्यो तिनी ती इनी, म तपाईँ हजुर इत्यादि विशेषण विशेषणको परिभाषा यस्तो लेखिएको छ नाम अथवा सर्वनामको गुण दोष स्थिति अवस्था र परिणाम बुझाउने विकारी पदलाई विशेषण भनिन्छ जस्तै विशेषण राम्रो घमाइलो हरियो ठुलो लामो होचो पाँच दयालु लजालु अमिलो पाकेको सिपालु दोस्रो इत्यादि क्रिया यसको परिभाषालाई पनि यसरी दिएको पाइन्छ वाक्यमा कर्ताले गरेको कार्यको व्यापार बुझाउने घटना अवस्था वा स्थिति जनाउने शब्दलाई क्रिया भनिन्छ यो वाक्यको आधारभूत एकाइ हो क्रिया बिना वाक्य बन्न सक्दैन यसले वाक्यलाई पुरा गर्दछ जस्तै क्रिया छ बोल्नु भयो थियो गर्छ भनिन् गरे खाए बस्छन् लेख्यो गर्थ्यो नाच्छे खाएछन् इत्यादि यी शब्दहरूलाई नै क्रिया भनिन्छ हवस् त आजलाई यति नै धन्यवाद